कानुनमा त प्रत्येक राजनीतिक दलले आर्थिक वर्ष सकिएको 6 महिनासम्ममा आफ्नो आय व्ययको विवरण सार्वजनिक गर्नुपर्छ र त्यसलाई निर्वाचन आयोगमा पनि बुझाउनुपर्छ। तर नेपालका प्राय राजनीतिक दलहरूले आफ्नो आम्दानी र खर्च न त सार्वजनिक गरेका छन् न त्यसलाई निर्वाचन आयोगमा नै बुझाएका छन्। दलहरूले आफ्नो आम्दानी र खर्च किन सार्वजनिक गरेका छैनन् त? साझा सवालको यो बहस बागलुङबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। पार्टी र नेतालाई चन्दा दिनेहरूले नै भ्रष्टाचार गर्छन् र राजनीतिक नेतृत्वले तिनीहरूको संरक्षण गर्छ भनेर धेरैले भन्ने गर्छन्। भ्रष्टाचारको ज्वरो खोतल्दै जाने हो भने कहाँ पुगे होला त? के राजनीतिक दल र नेताहरू आर्थिक हिसाबले पारदर्शी नभई लोकतन्त्र बलियो हुनसक्छ त? राजनीतिक दलहरूको आर्थिक पारदर्शिताका सम्बन्धमा छलफल गर्न आज हामी बागलुङ आइपुगेका छौँ। बागलुङको यो उपल्ला चौरमा हामी छौँ। पृष्ठभूमिमा धौलागिरीको सेतै हिमाल ढाकिएको अग्लो हिमाल र अलि तल कालीगण्डकी निकै गहिरो खोँच बनाएर बगिराखेका छ। यो राजनीतिक दलहरूको आर्थिक पारदर्शिताको बारेमा छलफल गर्न हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता अग्नि सापकोटा, नेपाली काङ्ग्रेसका नेता नरहरि आचार्य र नेकपा एमालेका नेता घनश्याम भुषाल। अनि यो छलफलमा सहभागी हुन बागलुङवासी यहाँ झन्डै 200 भन्दा धेरै हुनुहोला, वरिपरि प्रशस्तै उभिएर बसिरहनु भएको छ, अझै बढी हुनुहुन्छ होला। यहाँ सबैलाई म साझा सवालमा पुनः स्वागत गर्छु र छलफल अगाडि बढाउँ। छलफल अग्नि सापकोटाज्यू, म तपाईँबाटै गरौँ। तपाईँको पार्टी एकीकृत नेकपा माओवादी सबभन्दा ठुलो पार्टी, पार्टी सञ्चालनका लागि सामान्यतया 1 वर्षमा कति जति खर्च लाग्छ होला? मासिक रूपमा 10 लाखको हारिमा खर्च हुन्छ, र फेरि हाम्रो पार्टीमा अलिकति बढी केन्द्रको लागि मात्रै कि देशभरिको लागि? देशभरिको लागि भन्दा पनि हामीले केन्द्रबाट निकाल्ने खर्चको कुरा त्यो भयो, देशभरिको त अहिले पुरै त्यसरी निकाल्न अलिक अप्ठ्यारो नै हुन्छ। हामी त्यो क्रममा छौँ, त्यसलाई व्यवस्थित गर्ने क्रममा। अब केन्द्रको चाहिँ अब केन्द्रीय समिति पनि अलिक ठुलो छ, आर्थिक विभाग बनेको छ, त्यो आर्थिक विभागले चाहिँ अहिले सबै 75 जिल्लाबाट चाहिँ आर्थिक हरिसाब माग्ने र त्यहाँ तत्तत् ठाउँमा गएर चाहिँ फेरि त्यसको चाहिँ अनुगमन गर्ने प्रक्रिया पनि अगाडि बढाएको छ। अहिले भर्खरै पनि तपाईँले भन्नुभएको 10 लाखको जुन रकम छ त्यो कसरी उठाउनुहुन्छ? अहिले त हाम्रो त्यो 10 लाखको रकम उठाउनका लागि त हामी अब संविधान सभामै 238 जना छौँ, त्यसमा चाहिँ उहाँहरूबाट लेबी लिइन्छ, मुख्य स्रोत चाहिँ त्यही हो। भनेपछि जनता र व्यापारी कहाँ जानु परेको छैन, त्यसका लागि मुख्य स्रोत अब खास कार्यक्रम गर्दाखेरि चाहिँ हामी चन्दा अभियान पनि सञ्चालन गर्छौँ, र त्यसदेखि बाहेक औपचारिक रूपमा केन्द्रको तर्फबाट त्यस्तो खालको अनुमति दिए चाहिँ छैन। हस्, नरहरि आचार्यज्यू, तपाईँहरूको चाहिँ कति छ मासिक वा वार्षिक पार्टी सञ्चालन गर्नका लागि हुने खर्च? हाम्रो भनौँ न 1 महिना अगाडिको मैले लिएको रिपोर्ट अनुसार चाहिँ 35-40 लाखसम्म हाम्रो वार्षिक खर्च हुन्छ, वार्षिक चाहिँ। ए, भनेपछि करिब 3 लाख जस्तो कुरा? 3 लाख जस्तो पुग्छ। अब अहिले हाम्रो पनि केन्द्रीय समितिको सङ्ख्या बढ्यो, लगभग डबलै भयो। हुन त सबै ठुला पार्टीहरूको मध्येमा हाम्रो सबभन्दा थोरै केन्द्रीय समितिको सदस्य भएको पार्टी परेको छ अहिले, तर पनि हाम्रो आफ्नै अनुपातमा चाहिँ डबल बढेको छ। त्यसैले बैठकहरूको निरन्तरताले खर्चको अलिअलि तलमाथि गर्दा पनि सारा खाला त्यही नै हुन्छ। र त्यसमध्ये हामी सांसदहरूबाट महिनाको 3000 लिन्छौँ, र त्यो 3000 114 जना हाम्रो सांसद हुनुहुन्छ, र त्यसमध्ये 1000 चाहिँ हामी संसदीय दललाई नै राख्छौँ, 2000 चाहिँ पार्टीलाई दिन्छौँ। अनि सांसदहरूले नै पालेको रहेछ तपाईँहरू? मोटामोटी नियमित रूपमा त्यो हो, तर गएको महाधिवेशनमा हाम्रो क्रियाशील सदस्यता बाट उठेको करिब 3.5 करोड रुपियाँलाई अहिले हामीले ब्याङ्कमा राखेका छौँ, र त्यसबाट ब्याज आउँछ हाम्रो, र त्यो ब्याज पनि हाम्रो एउटा नियमित आय स्रोत हो। वास्तवमा केन्द्रका लागि हाम्रो नियमित आय स्रोत यिनै दुईवटा नै हुन्, तर कुनै विशेष अधिवेशन गर्नुपर्दा र खास गरी महासमिति हुँदा, अब निर्वाचनै हुँदा चाहिँ हामीले
शुभेच्छुकहरूसँग पनि केही रकम लिने चलन छ हाम्रो। अहिले चाहिँ परेको छैन, अहिले त्यस्तो नि अरू अरू बेलामा हामी लिनु पर्दैन। भनेपछि घनश्याम भूषाल, तपाईँको पार्टी नाफामा छ कि घाटामा छ? सामान्यतया नाफामा छ, यस अर्थमा नाफा, यस अर्थमा नाफामा छ। म त्यही भन्दै थिएँ, यस अर्थमा नाफामा छ कि हामी हरेक सांसदबाट 7,000 रुपियाँ लेभी लिन्छौँ। यस हिसाबले 7,00,000 बढी हाम्रो सांसदहरूको लेभी आउँछ र हाम्रो नियमित सदस्यता र लेभीबाट त्योभन्दा अलिक बढी आउँछ। कहिले यो ढिलो हुन्छ, 2-4-5-6 महिना ढिलो हुन्छ र एकैचोटि तलबाट आउने पैसा आउँदाखेरि चाहिँ हरेक महिना नाफामा चल्दैन, तर वर्षान्तमा यो नाफामा रहिरहन्छ। भनेपछि कतिपयले सभासदहरूको म्याद, खास गरी संविधान सभाको म्याद किन थपे भनेर भन्दा त पार्टी चलाउने पो हो कि क्या हो? त्यही मात्रै आँखाले हेऱ्यो भनेदेखि त त्यो निष्कर्ष निक्लेला, तर वृहत राजनीतिक सन्दर्भमा हेऱ्यो भनेदेखि संविधान सभाको म्याद त संविधान निर्माण नभएको हुनाले थप्नु पर्या हो। तपाईँहरू तिनैजनासँग कुरा गर्दा पार्टी चलाउनु पनि त्यहीँबाट आगो लेबी काम लाग्दो रहेछ? होइन, स्वाभाविक हो नि, स्वाभाविक हो। त्यो त आफ्नो पार्टीको मान्छेहरूलाई त्यहाँ पठाएपछि त्यसबाट पार्टीले केही कुराहरू अपेक्षा गर्छ, केही आर्थिक रूपमा गर्छ, केही राजनीतिक रूपमा गर्छ, अरू सक्रियताका अर्थमा गर्छ, त्यो जुनसुकै पार्टीले गर्छ भन्ने लाग्छ हामीलाई। अब तपाईँहरूसँग कुरा गर्दा पार्टीले जुनसुकै राजनीतिक दल होस् चन्दा उठाउने क्रम अहिले चाहिँ घटेको छ, किनभने सभासदबाटै कम्तीमा पार्टी चलिरहेछ भनेर भन्नुभयो, सहभागीकोमा पुग्छु। तपाईँहरूलाई त्यस्तै लाग्छ कि अहिलेसम्म तपाईँहरूले राजनीतिक दललाई चन्दा दिनुभएको छ कि छैन होला? हजुर, मैले पनि तिरेको छु। मेरो नाम शान्त केसी, म घर चाहिँ मेरो कुणुले, म पेसाले व्यापारी हो। बेला बखतमा तपाईँको महाधिवेशन के भन्छ, अधिवेशनहरू भन्छ, सम्मेलनलाई चाहियो भन्छ, तपाईँको अन्यान्य कार्यक्रमको लागि के अरे आमसभाको लागि भन्छन् होइन, त्यसमा दिइरहेको छु। र कहाँनिर भन्दाखेरि तपाईँको प्रत्यक्ष रूपमा जनताबाट चन्दा उठाउने काम पनि भएको छ। र अर्को कुरो, पार्टीहरू पावरमा छँदा मान्छेहरूलाई तपाईँको जागिर हुँदै लगाउँदाखेरि पार्टीलाई सहयोग चाहियो भनेर पैसा उठाइरहेको स्थिति पनि देखिन्छ, र उनीहरूले निश्चित तपाईँको चुनावमा खर्च गर्दाखेरि तपाईँको जसको आफ्नो रिफर्ममा कुनै पार्टीले जाहिर खुवाएन आफ्नो पावरमा बस्दाखेरि होइन, र उनीहरूबाट तपाईँको मासिक रूपमा उनीहरूको एकै महिनाको तलब यस्तो समथिङ यस्तै खालको चाहिँ उहरू लिएर पनि तपाईँको चुनावमा खर्च गरेको देखिन्छ। नमस्कार, मेरो नाम सावित्री खड्का। सत्यनुपन तथा मेलमिलाप आयोग बनाउनु पर्ने थियो, विपत्ता आयोग बनाउनु पर्ने थियो, जुन शान्ति सम्झाउन तथामा भनिएको थियो नि त 60 दिनभित्रमा चाहिँ यो बनाउने भनेर, बनाइएन किनकि यही आर्थिक चन्दा भइराखेको छ। पक्कै पनि उनीहरूले चाहिँ हामीलाई, राजनीतिक दलहरूले चाहिँ हामीलाई, हामीबाटै चन्दा लगिराखेका छन् किनकि हामीलाई न्यायिक प्रक्रियामै पुगाइराखेका छैनन्। कतिपय अवस्थामा सुन्न पनि पाइन्छ स्थानीय राजनीतिक दलसँग आबद्ध नेता वा नेतृत्वमा रहेकाले चाहिँ द्वन्द्व पीडितहरूलाई आएको रकम पनि केही चन्दाको रूपमा लिन्छन् भन्ने हो, त्यस्तो तिर्नुपर्छ? मैले चाहिँ भर्खरै हाम्रो बागलुङको कन्टेस्टमा भन्दाखेरि चाहिँ मैले कन्फ्लिक्ट साथीहरूबाट केही मात्रामा सुन्न आएको, सहिद गेट बनाउँछौ भनेर चाहिँ कोही कसैले, मलाई नाम चाहिँ याद छैन, कोही कसैले चाहिँ थोरै आर्थिक चन्दा सहयोग गर्नु उठाउनु भएको छ अरे, त्यो चाहिँ पीडित साथीहरूसँग मैले बुझ्दैछु अब कसरी उठाउनु भएको छ। यहाँनिर रोकेँ सावित्रीजी, यहाँ एकजना दिदीले प्रश्न सोध्न खोज्नु भएको थियो, ढाकाको पछ्यौरा उड्ने दिदी। सबैलाई नमस्कार, र मेरो नाम धनमाया शर्मा हो। खास भन्नुपर्दा म चाहिँ हाम्रो नेताहरूको भोटर हो। तपाईँले भोट हाल्ने नेतालाई जिताउन चन्दा चाहिँ दिनु पऱ्यो कि परेन होला? वास्तवमा भन्यो भने हामी यसभन्दा पहिला त हामी चाहिँ डाइरेक्ट दिएथ्यौँ भने अहिले चाहिँ इन्डाइरेक्ट दिएका छौँ हामीहरू। कसरी इन्डाइरेक्ट दिएका छौँ भनेपछि हामीहरू चाहिँ कहिले हामी नगरपालिकामा गएर हामी चाहिँ एउटा पैसा तिर्छौँ होइन, जुन चाहिँ हाम्रो एउटा धुरी कर भनेर तिर्छौँ, हामी चाहिँ बिल तिर्छौँ, हामी चाहिँ भ्याट के भनेर हाम्रो नेताहरूले नियम बनाउनुहुन्छ, हामी चाहिँ जनता बसेर त्यही पालना गरेका छौँ, र त्यही पैसाबाट सङ्कलन भएको छ। एउटा हाम्रो त्यहाँ ढिकुटी छ, र त्यो ढिकुटी कस्तो भनेपछि हामी जनताहरूले सुन्न नपाउने, नेताहरूले चलाउन पाउने एउटा ढिकुटी छ, त्यसबाट उहाँहरूले निकालेर कसरी खानी गर्नुभएको छ भने एउटा वातावरण सिर्जना गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पैसा चाहिँ तपाईँहरूले इन्डाइरेक्ट रूपमा खानुभएको छ, र त्यो हामी जनताका पैसा खाएका छौँ भनेर तपाईँहरूले भन्नुपर्छ हाम्रो सामु। अब यो त भयो यहाँको उहाँहरूको अनुभव, पहिला सिधै तिर्नु पर्थ्यो र आजभोलि चाहिँ राज्यका अङ्गहरूलाई तिरिएको अथवा राज्यका संयन्त्रहरूलाई तिरिएको, त्यहाँबाट के हुँदै हुँदै माथिसम्म पुग्छ भन्ने उहाँहरूले अनुभव सुनाउनु भयो। अग्नि सापकोटाज्यू, अब यहाँको प्रसङ्गपछि फेरि एकपटक केन्द्रकै कुरा गरौँ न। केन्द्र कुरा गर्ने हो भने प्रत्येक वर्ष कम्तीमा आर्थिक वर्ष सकिएको 6 महिनाभित्र निर्वाचन आयोगमा तपाईँहरूले आफ्नो पार्टीको हिसाब किताब बुझाउनुपर्छ नि है, याद छ तपाईँलाई? राम्रोसित याद छ, र त्यो बुझाउन पर्छ भन्ने कुरामा म सहमत छु। बुझाउनु भएको छ कि छैन? मैले भनि पनि सकेँ कि त्यो बुझाउने प्रक्रियातिर पनि चाहिँ हामी सोध्दैछौँ एउटा कुरा। अर्को फेरि हामीलाई सुन्न पनि आएको छ, यहाँ चर्चा नचले पनि, यो ठेक्कापट्टामा विकास निर्माणको कामहरूमा चाहिँ असाध्यै ठुलो दबाब दिने, त्यसबाट पैसा असुली गर्ने कुरा, त्यसमा चाहिँ अप्रत्यक्ष रूपमा पार्टीको नि ब्याकअप छ भन्ने पनि सुनिएको छ। यसलाई चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्नै पर्छ। जहाँसम्म पार्टीहरूले जनताको पैसा खान्छन् भन्ने कुरा छ नि, त्यो त पार्टीहरू जनताका सेवक हुन्,
र पारदर्शी ढङ्गले तपाईँहरूकै चाहिँ सहयोगले तपाईँहरूकै न्यानो मायाले पार्टी शक्तिशाली हुन्छ, वास्तवमा तपाईँले राजनीतिक रूपमा समर्थन गर्नुहुन्छ अभियानमा। यति शक्तिशाली हुनुभएछ कि जनताले तपाईँहरूलाई समर्थन गर्यो र तपाईँहरूले चाहिँ हामीले यो गऱ्यौँ, हाम्रो यति आम्दानी भयो, खर्च यति भयो भनेर यो वर्षको मात्रै होइन कि पोहोर परारको समेत तपाईँहरूले किन नबुझाउनु भएको? हामी देखाउँदैछौँ, हामी हरेक महाधिवेशनमा चाहिँ त्यो प्रस्तुत गरेर पास गरेर अब एकदम व्यवस्थित ढङ्गले चाहिँ सेलसम्म पुर्याएर चाहिँ जनताको माझमा हामी त्यो पुर्याउँछौँ। पुर्याउनका लागि हामी प्रतिबद्ध भने नि अग्नि सापकोटाज्यू, म तपाईँलाई एउटा स्मरण गराउँ। आजभन्दा 22 महिना पहिले तपाईँ हुनुहुन्थ्यो साझा सवालकै एउटा यस्तै छलफलमा नेपाली काङ्ग्रेसका नेता र अहिले महामन्त्री कृष्णप्रसाद सिटौला र बिबिसी नेपाली सेवाका प्रमुख रविन्द्र मिश्र हुनुहुन्थ्यो एउटा बहसमा, जहाँ तपाईँले 3 महिनाभित्र पार्टीको त्यो सम्पूर्ण आयव्यय चाहिँ म सार्वजनिक गर्छु भनेर भन्नुभएको थियो। सम्झना छ तपाईँलाई? राम्रोसित सम्झना छ मलाई। हेर्नुहोस् एकैछिन, म तपाईँलाई त्यही कुरो फेरि यहाँनिर फेरि पनि स्मरण गराउँछु है। हामी एक एक गरी हामीले चाहिँ प्रत्येक मिटिङ बैठकहरूमा पनि चाहिँ हाम्रा हिसाब किताबहरू बुझाएका छौँ, शुद्धिकरण आन्दोलन चलाइरहेका छौँ। तर यो तर्क गरेको जस्तो, यो सामाजिक रूपान्तरणको प्रक्रिया यति पेचिलो यति जटिल हुन्छ, तर्क गरे जस्तो सहिलो छैन। तर हामी के प्रतिबद्ध छौँ मूलभूत रूपमा, समयमा तपाईँहरूले बुझाउने मानसिकता चाहिँ बनाउनु भएको छ, अहिलेसम्म चाहिँ बुझाउनु भएको छैन। मानसिकता मात्रै होइन, बुझाउने कार्य अनुगमन समिति बनाएर चाहिँ हामीले छानबिनको चाहिँ प्रक्रियामा अगाडि बढाएका छौँ। त्यो करिकरी अन्तमा कहिले थाहा पाउँछौँ होला माओवादीको वार्षिक आय व्यय चाहिँ यो रहेछ भनेर कहिले थाहा पाउँछौँ होला? 3 महिनाभित्रमा तपाईँ थाहा पाउनुहुन्छ। तपाईँहरूले यही बेलामा सोधिहालौँ, उहाँहरूले नि प्रतिवेदन बुझाएको छ भन्नुभयो, तपाईँहरूले नि गर्छौँ भनेर भन्नुभयो। तपाईँहरूलाई सबभन्दा धेरै चन्दा दिने व्यक्तिहरू को को हुन्? 25,000 भन्दा बढी चन्दा दिने व्यक्तिहरू को को हुन् भनेर तपाईँहरूले लेखेर देखाउनुहुन्छ? देखाउँछौँ, सबै ए टु जेड देखाउँछौँ। मूल कुरा के हो भने नि, अहिले उहाँले जुन विषयमा तिन महिना पर्खनुहोस्, एक एक हामी चाहिँ सार्वजनिक, यो के हो भने यदि त्यस्तो गर्न सकेन भने हाम्रो पार्टी कोल्याप्स हुन्छ भन्ने, यो धेरै विषयान्तर चाहिँ हुनुहुँदैन कि। मूल कुरा के हो, नेपालको समस्या, आसामको समस्या के हो भने, हामीले एउटा राजनीतिक स्थायित्व प्राप्त गर्न सकेनौँ र पद्धति प्राप्त गर्न सकेनौँ। माओवादीको अग्नि सापकोटाले भन्नुभयो 25,000 भन्दा धेरै सहयोग दिने, चन्दा दिने व्यक्तिको नामसहित सार्वजनिक 3 महिनामा हुनेछ, भएन भने पार्टी कोल्याप्स हुनेछ, उहाँले भनिसक्नुभयो। नेपाली काङ्ग्रेसले चाहिँ त्योभन्दा धेरै 25,000 भन्दा धेरै चन्दा दिने व्यक्तिको विवरणसहित पार्टीको आय व्यय देखाउँछ कि देखाउँदैन? देखाउँछ कि देखाउँदैन? कहिले देखाउँछ? देखाउँछ, हरेक महाधिवेशन नै प्रस्तुत गर्छ नेपाली काङ्ग्रेसले आफ्नै महाधिवेशन। निर्वाचन आयोगको निर्वाचन आयोगमा जान्छ, त्यही रिपोर्ट निर्वाचन आयोग जान्छ, महाधिवेशन पारित गरेपछि निर्वाचन आयोगमा जान्छ रिपोर्ट। सापकोटाजी, तपाईँले 22 महिना अगाडि 3 महिनामा बुझाउँछु भनेर भन्नुभएको थियो, त्यो कहिले आउँछ? त्यो मैले जतिखेर 3 महिनामा बुझाउँछु भनेको थियो नि, मेरो पार्टीले चाहिँ त्यो 6 महिनामा चाहिँ महाधिवेशन गर्ने निर्णय पनि गरेको थियो। तर देशको राजनीतिक स्थिति, सङ्क्रमणकाल, यी सबैले गर्दा महाधिवेशन पनि सरिरहेको छ। त्यसकारण यान्त्रिक रूपमा यसलाई नबुझ्न म अनुरोध गर्छु क्या। तर म त्यो कुरामा, मेरो अहिले जुन भनाइ तपाईँले सुनाउनु भएको त्यो कुरामा अझै प्रतिबद्ध छु, र म यसले त्यो कुरा फेरि केही अंशमा कार्यान्वयन भएको कुरा पनि तपाईँलाई जानकारी दिन्छु। त्यसकै 3 महिनामा चाहिँ हाम्रा तलसम्म सेल कमिटीसम्म चाहिँ हिसाब चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ अडिट कमिटीहरू बनेका थिए। ती अडिट कमिटीले चाहिँ केन्द्रमा चाहिँ त्यो प्रतिवेदन बुझाएको छ। त्यो केन्द्रमा छलफल गर्ने क्रममा हाम्रो अहिले चाहिँ राजनीतिक कार्यदिशामा बहस केन्द्रित हुन पुग्यो, त्यसले गर्दा केही ढिला त भएको छ। नेपाली एकजना जनताले कहिले थाहा पाउने होला एकीकृत नेकपा माओवादीले यो व्यापारी यो व्यक्तिसँग यति यति चन्दा लिएको रहेछ र त्यो रकम चाहिँ यहाँ खर्च भएर छ भनेर? त्यो त हामी प्रक्रियामा छौँ र त्यो देखाउँदै जानेछौँ पनि मैले भने। एक दोहोरो कुरा चाहिँ, फेरि केही समय ढिलाएर चाँडो त हुन सक्ने कुरा भयो, अहिले पनि हामी महाधिवेशन गर्ने प्रक्रियामै छौँ। यो अहिले जुन बहस चलिरहेको छ फोरमका माध्यमबाट महाधिवेशन गर्ने भनेर, त्यही प्रक्रिया सँगसँगै आर्थिक व्यवस्थापन गरेर हामी नेपाली जनतालाई बुझाइ छोड्छौँ। मैले त्यो जो भनेको छ नि, मैले असाध्य गम्भीर शब्द राखेको छु, यदि त्यस्तो गर्न सकिएन भने पार्टीको अस्तित्व समाप्त हुन्छ। तर के ठ्याक्कै भने जस्तो यान्त्रिक रूपले के भने, तपाईँले प्रयोग गर्नुभएको त्यहाँ शब्द न तपाईँको पार्टी कोल्याप्स भयो न तपाईँहरूले पारदर्शी नै बनाउनु भयो, होइन तर होइन त्यो यसप्रति गम्भीर भइएन र बुझाइएन भने त हुन्छ, त्यो निश्चित छ। ए नरहरी आचार्यज्यू, अब निर्वाचन आयोगमा कति पार्टीहरूले बुझाउँछन् पनि, कतिले बुझाएका छैनन् कति वर्षदेखि, केहीले बुझाएका पनि छन् वार्षिक हिसाब किताब, तर त्यो कतिको विश्वासिलो हुन्छ? त्यो पार्टीको औपचारिक खर्चहरू बुझाइन्छ, त्यो जति बुझाइएको छ त्यो विश्वासिलो नै हुन्छ। औपचारिक रूपले आम्दानी हुने प्रक्रियामा हामीले यसपटकको महाधिवेशनमा हामीले शुभेच्छुकहरूको पनि एउटा भेला गऱ्यौँ व्यापारीहरूको, र उहाँहरूलाई अनुरोधै गऱ्यौँ एउटा सार्वजनिकै ठाउँमा पत्रकारहरूकै बिचमा,
कि हामीलाई महाधिवेशनको लागि तपाईँहरूले चन्दा दिनुहोस्, हामीले त अनुरोध गर्ने हो, तपाईँले जति सक्नुहुन्छ त्यति दिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। उहाँहरूले दिनुभयो केही रकमहरू, विभिन्न व्यक्तिहरूले त्यो रकमद्वारा हामीले महाधिवेशन गऱ्यौँ र त्यो सबै विवरण हामीले महाधिवेशनमा पनि प्रस्तुत गऱ्यौँ, सार्वजनिक पनि गऱ्यौँ। चन्दा दिने व्यापारीहरूले दिएको चन्दा बराबरको असुल उपर चाहिँ कसरी गर्छन् होला नि? होइन, अब हामीले वास्तवमा चन्दा मैले थाहा पाएसम्म सबभन्दा धेरै दिने दुईजनाले, एकजनाले 10 लाख नपुगिकन एकजनाले 10 लाखसम्मको रकम दिएको थाहा छ। असुल उपर पनि त गरे होला नि उनीहरूले, त्यहाँभन्दा बढी धेरै दिएका छैनन्। अब त्यसको कुनै त्यस्तो असुल हुने भन्ने कुरो के हुन्छ, सभासद बनाएर त्यसको भर्ताल त गर्नुभएको छैन क्षतिपूर्ति त, यो महाधिवेशन पछाडि त्यस्तो कुनै काम भएको छैन। घनश्याम भुषाल, तपाईँको पार्टीले पनि निर्वाचन आयोगमा खर्च विवरण विगत केही वर्षदेखि बुझाएको छैन, कहिले बुझाउनुहुन्छ? ठ्याक्कै मलाई कहिले बुझायो, योभन्दा अगाडि कहिले बुझायो, केही वर्ष बुझायो छैन, कहिले बुझायो भन्ने कुरै थाहा छैन, 63 वर्षपछि बुझाएको छैन। र रह्यो अहिले गएको सेन्ट्रल कमिटीमा यसको हिसाब किताब पेस भएको छ, सम्भवतः यो एकदमै प्रक्रियामा छ, किनभने सेन्ट्रल कमिटीमा यो सार्वजनिक गर्ने गरी पेस भएको छ, त्यसो गर्दा त्यो यदि त्यो पुरा गरेका छैन भने त्यो हाम्रो कमजोरी हो, म स्वीकार गर्छु। म आफ्नो तर्फबाट म केन्द्रीय कमिटीको सदस्यको हिसाबले यसलाई तदारुकताका साथ छिटो गर्नका लागि र यो नियम बमोजिम आफ्नो हरिसा बुझाउनका लागि म ताकेता गर्छु। अग्नि सापकोटाले भन्नुभएको जस्तै 3 महिना नै तपाईँको पनि हुन्छ कि? मेरो त मैले भने मेरो सेन्ट्रल कमिटीमा यो पेस भइसकेका छ र हामी यहीँ आउँदाखेरि पनि त्यो प्रक्रियामा होला भन्ने लाग्छ मलाई चाहिँ। एक्ज्याक्ट मलाई थाहा छैन कि कहिलेदेखि हामीले बुझाएनौँ भन्ने कुरा थाहा छैन, बुझाएका छैनौँ र फड्केका छौँ भने यो हामीले राम्रो काम गरिरहेका छैनौँ। 2063 त्यसका लागि हामी आत्मलोचित हुनुपर्छ, यो हामीले कुनै राम्रो काम गरेका छैनौँ, यो 4 वर्ष हामीले नबुझाएर किन नबुझाएको, यसको उत्तर हामीसँग छैन, यसको उत्तर तुरुन्त बुझाएर दिनुपर्छ भन्ने लाग्छ मलाई। तपाईँलाई लाग्ने रहेछ त कानुनी प्रावधान एउटा छ नि, थाहा छ तपाईँलाई, 3 वर्षसम्म बुझाएन भने 100 रुपियाँ जरिवाना त गर्छन् क्यारे, तर 3 वर्षसम्म नबुझाउँदाखेरि पार्टी कोल्याप्स गर्ने पनि त्यहाँ सानो एउटा प्रावधान चाहिँ छ दर्ता। मैले भने नि मलाई योसँग प्रावधानहरू मलाई थाहा छैन, तर राज्यले तोकेका कामहरू हामी जिम्मेवार पार्टी मुलुक चलाउँछौँ भन्ने पार्टीहरूले यो पालना गर्नुपर्छ, बुझाउनुपर्छ, त्यस हिसाबले कति मेरो जिम्मेवारी हो जवाबदेही मैले पुरा गर्नुपर्छ। त्यस भए उहाँहरूले बुझाउँछु अब जनताको अगाडि राख्छु बुझाउँछु भन्नुको अर्थ भन्नुभयो, तपाईँ सहभागीहरूलाई लाग्छ अब चाहिँ बुझाउनु होला जस्तो लाग्छ? मेरो नाम अन्जु जीसी, घर चाहिँ बागलुङ जिल्लाको रेसा गाविस वार्ड नम्बर 9 र म हाल धौलागिरी जागरण राष्ट्रिय दैनिकमा कार्यरत छु। मलाई किन यस अर्थमा लाग्दैन भने जसरी संविधान निर्माणको लागि आज माथि नेताहरू बसिराख्नु भएको छ र संविधानलाई सारिराख्नु भएको छ, त्यस्तै गरेर यो आर्थिक मामलालाई पनि पारदर्शिता देखाउनुहुन्छ जस्तो मलाई लाग्दैन। ए, विश्वास लागेन? लागेन। विश्वास लाग्ने पनि कोही हुनुहुन्छ होला, कोही हुनुहुन्छ विश्वास लाग्ने? मेरो नाम प्रकाश श्रीस, मेरो घर पान्डाफानी हो। डाइरेक्ट रूपमा जस्तो कि वैधानिक रूपमा इन्कम भएको आयहरू चाहिँ उहाँले बुझाउनुहुन्छ, विश्वास लाग्यो बुझाउनुहुन्छ, त्यो बुझाउनु होला सायद, तर डनहरूदेखि उठाएको पैसा, डनहरूदेखि आएको पैसा अनि लडाकुको नाममा छुट्टिएको पैसा, त्यो त पार्टी सञ्चालनमा परेको भएको छ, तर त्यो पैसाहरू त्यहाँ आउँछ कि आउँदैन त्यो हो प्रश्न। माओवादीसँग जोडिएको छ डनहरू भन्नाले चाहिँ अरूसँग अरू पार्टीहरू पनि ठेक्कापट्टामा उहाँहरूको शक्ति प्रयोग गरेर उहाँले त्यताबाट नै इन्कमको स्रोत पार्टीहरूले बनाइरहेको त सबैलाई जगजाहेर छ नि, त्यस्तो हिसाब किताब चाहिँ हामीले देख्न र सुन्न पाउँछौँ कि पाउँदैनौँ? नरेन्द्र आचार्यजी, यो ठेक्कापट्टाको पैसा सिधै तपाईँहरू जस्तो केन्द्रमा भएको पार्टी र नेतामै पुग्ने हो कि के हो? वास्तवमा पार्टीमा त पुग्दै पुग्दैन, हेर्नु कुनै नेतामा पुग्छ हो, अब नेतामा पुगेको जानकारी कसैलाई हुने कुरा आएन, त्यो जस कहाँ पुग्छ त्यसलाई जानकारी भयो भिन्दै कुरा हो, नत्र अरूलाई कसैले जानकारी दिँदैन। त्यसैले यसको एउटा कुरो चाहिँ के हो भनेदेखि, राज्यको पैसा खानुहुन्न भन्नुभयो एकजना बहिनीले, वास्तवमा पार्टीलाई राज्यले तोकेरै पैसा दिनुपर्छ, संसारमा चलन छ पार्टी भनेको प्रकाश चन्द्र लोहनी एकचोटि मन्त्री हुँदा उनले अर्थमन्त्री हुँदा प्रस्ताव गरे, तपाईँहरूले विरोध गर्नुभएको थियो, मन्त्री हुँदाखेरि पनि हामीले एउटा विधेयक बनाएर लिएर आएको थियौँ, त्यो विधेयकलाई संसदबाट पारित गराउन त्यसरी सकिएन, त्यो पैसा दिने कुरा चाहिँ काटियो। किन काटियो भन्दाखेरि यसरी पैसा खायो भने जनताले आलोचना गर्छन् भन्ने तर्क दिएर त्यो पैसा काटियो, तर वास्तवमा त्यो अरू सबै कुराहरूबाट रोक्नका लागि र राज्यले प्रत्यक्ष रूपले हिसाब किताबमा प्रवेश गर्नका लागि त्यो एउटा राम्रो बाटो थियो पार्टीको पैसा। के का आधारमा राज्यको कोषबाट पैसा दिने त पार्टी होइन, राज्यको आधारमा, मतको आधारमा, त्यो त अब
पैसा दिने नै मतको आधारमा हो नि। त्यसमा उदाहरणका लागि एक मत बराबर एक रुपियाँ, अब जसरी जुन किसिमको चाहिँ रेट बनाए पनि भयो त्यो, तर के छ भनेदेखि आधार चाहिँ मत नै। महँगीले धान्दैन कि फेरि? महँगीले धान्दैन, धेरैलाई धेरै कुराले धानेको छैन नि, तर कुरो के छ भनेदेखि त्यो व्यवस्थित गराउन सकियो भने धान्ने ढङ्गले बढ्दै पनि त जान्छ नि। त्यसो भए म सहभागीको एकैछिन तपाईँहरूको विचार लिउँ। एक मत बराबर एक रुपियाँ राज्यको पैसाबाटै दिनलाई ठिक हुन्छ कि हुँदैन होला? ठिक हुन्छ जस्तो लाग्छ भने हात उठाइदिनुहोस् त। केही हात उठाएको छ? बेठिक हो जस्तो लाग्नेले पनि, करिब करिब बराबर जस्तै हात उठिरहेको छ, ठिक हो भन्नेमा पनि, बेठिक हो भन्नेमा पनि। बुझाउन नसकेको कारणले यो भएको हो, तर यदि यो विषय बुझिने परिस्थिति बनाउन सकियो भने यो ठिक कुरा हो भन्ने नै सबैलाई लाग्छ। त्यसरी गर्दाखेरि पार्टीलाई पैसा दियो भन्ने लाग्ने भावनाले, जनताको पैसा आयो गयो भन्ने लाग्ने भावनाले त्यस्तो भएको म बुझ्छु किन हात उठाएको छैन भनेर। तर त्यो भयो भनेदेखि अनि पारदर्शी बनाउन बाध्य हुन्छ पार्टी, हिसाब किताब देखाउन बाध्य हुन्छ। मिति अब यसरी 3 वर्ष 4 वर्ष 6 वर्ष रोकिने परिस्थिति नै बन्दैन। त्यसपछि ऐन बमोजिम हुन्छ, महालेखा परीक्षकको प्रतिवेदनमा बुझाउन बाँकी भयो भने लेखेर जान्छ, संसदमा बहस हुन्छ, सार्वजनिक हुन्छ, त्यसले दबाब गर्ने हो। पार्टीलाई दबाब दिने भनेको सार्वजनिक रूपले दबाब दिने हो। विश्वभरि कुन देशमा छ यस्तो अभ्यास? जर्मनीमै छ, अरू अरू थुप्रै देशहरूमा छन्। सबै देशको मलाई अहिले यहाँ नाम आउँदैन, तर यो प्रणाली छ। त्यसो अग्नि सापकोटाज्यू, अघि कुरा उठ्यो नरहरि आचार्यज्यूले भन्नुभयो सायद ठेकापट्टाको पैसा गयो भने पनि पार्टीलाई त थाहा हुन्न, कुन नेताले लिन्छ उसले अरूलाई पनि भन्दैन भनेर। तपाईँहरूको चाहिँ के छ, पार्टीलाई नै पुग्छ कि तपाईँहरूको पनि नेताले मात्र लिन्छ? करिब करिब अब हामी यही धरतीका पार्टीहरू हौँ, होइन, कम बेसी यी समानताहरू हुने गर्छन्। अहिले पछिल्लो चरणमा आउँदाखेरि त अघि न पनि अरू पार्टी जस्तै भइसकेको, त्यसरी भइसक्यो भनेर त नबनाऊ, पहिला अलिक पृथक हुँ भन्नुहुन्थ्यो तपाईँहरूले। तरै पनि के भने कतिपय अवस्थामा त फेरि अझ अझ विकृति बढेको हो कि भने जस्तो पनि लाग्छ। मैले सिधा औपचारिक कुरा नगरेर कागज मिलाउने कुरा पनि म गरिरहेको छैन, यो अवाञ्छित रूपमा उठाउने अनि त्यसपछि यो चाहिँ अनैतिक तरिकाले दबाब दिने गुन्डागर्दी गर्ने कुरालाई रोक्न चाहिँ सकिन्थ्यो होला, र राज्यमा केन्द्रित गर्ने सबै साधन स्रोतहरू केन्द्रित गरेर राज्यको तर्फबाट छुट्याउने व्यवस्था गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ तुलनात्मक हिसाबमा, कुनै पनि चाहिँ 100% ठिक भन्ने त होइन, तुलनात्मक हिसाबमा चाहिँ त्यो ठिक हुन्थ्यो जस्तो चाहिँ मलाई पनि लाग्छ। पार्टीहरूलाई अझ पारदर्शी वा सबै नागरिकले थाहा पाउने गरी के गर्ने होला भन्ने प्रसङ्ग उठ्दा नरहरि आचार्यज्यूले एउटा विचार फालिदिनु भयो, मतको आधारमा पैसा दिन सकिन्छ राज्य कोषबाट। घनश्याम भुषालज्यू, त्यसो गरियो भने ठिक होला त? एकदमै अब हामीलाई जरुरी त्यो छ भन्ने लाग्छ, किनभने यसबारे रोकियो नेताहरूबाट छलफल पनि भएको छ, चर्चा पनि चलेको छ, बिचमा किन रोक्यो त्यो एउटा कुरा हो, यसलाई फेरि फेरि उठाइनुपर्छ। यसबारेमा पनि छलफल अहिले चलिरहेको छ, फेरि राजनीतिक वृत्तमा पार्टीलाई उसैले खर्च दिनुपर्छ, अत्याधिक खर्च गर्यो भने दुनियाँले क्वेसन गर्छन् राज्यले दिएको कति पैसा हो भन्ने कुरा पनि त्यो यसै आइहाल्छ, सबैले अडिट गर्न सक्छन्, उसको पब्लिक अडिट हुन्छ हरेक पार्टीको, र उसलाई लेखा परीक्षणले समात्छ, पार्लियामेन्टमा बहस हुन्छ, यसर्थ राज्यको दायित्व हुन्छ, दुनियाँको सामने ऊ खडा हुनुपर्छ, यसका लागि बाध्य हुन्छ। जस्तो अहिले तपाईँले भन्नुभयो नेकपा एमाले समेत त्यो हिसाब किताब बुझाएको छैन भन्दा म आफैलाई अनौठो लागेको छ। यो अवस्थाकै अन्त्य, यो एउटा यस्तो व्यवस्था बनाऊ जहाँ पार्टीहरूले मनमौजी गर्न सक्दैनन्, अल्छी गर्न सक्दैनन्, लुकाउन सक्दैनन्, बेइमानी गर्न सक्दैनन्। आज हामी साझा सवालमा राजनीतिक दलहरूको आर्थिक पारदर्शिताका बारेमा छलफल गरिराखेका छौँ। बागलुङको उपल्ला चौर, यो बागलुङ बजारभन्दा अलिकति उत्तरपट्टिको एउटा सानो खुल्ला ठाउँमा हामी कार्यक्रम तयार पार्दैछौँ। आर्थिक पारदर्शिताको कुरा गर्दा राज्य कोषबाट एउटा पार्टीले मतको आधारमा निश्चित रकम पाउने हो भने सायद सजिलो होला भनेर अतिथिहरू तिनैजनाले त्यो विचार राख्नुभयो। अब फेरि म राजनीतिक दलहरूले पैसा कहाँबाट पाउँछ भन्ने प्रसङ्गमा चन्दा दान त्यसको कुरा एकदम धेरै उठ्छ। मैले अगाडि उद्योग वाणिज्य महासङ्घ बागलुङका वसन्त कुमार श्रेष्ठलाई आमन्त्रण गरेको छु। वसन्तजी, तपाईँ व्यवसायीहरूले राजनीतिक दलहरूलाई दल सञ्चालनको लागि वा दलका कतिपय गतिविधिहरूका लागि कतिको सहयोग गर्नुपर्छ? चन्दा भनेको के हो भने स्वतस्फूर्त रूपमा एउटा सहयोगको रूपमा दिइराखेको छ, त्यो चाहिँ आदान प्रदान भइरहेको छ। आदान प्रदान भन्नुभयो, यसको अर्थ तपाईँ जस्ता व्यवसायीहरूले चन्दा दान गर्नुहुन्छ होला, त्यो भएपछि पार्टीबाट चाहिँ तपाईँहरूलाई के प्रदान हुन्छ? हरेक पार्टीहरूबाट हामीले चाहिँ केही पोजिटिभ आश गरेका हुन्छौँ,
त्यसको लागि हामी एउटा चाहिँ संस्थाको नेतृत्व तहमा रहेका व्यक्तिहरूले भोलि यो संस्थालाई पनि पार्टीहरूको सहयोग चाहिन्छ र पार्टीको सहयोग चाहिन्छ भन्दै गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ जुन किसिमको एउटा चाहिँ व्यवसायीले चाहिँ नराम्रो गलत कामको लागि हामीले चाहिँ सहयोग मागिरहेका छैनौँ। यही समाजको विकासको लागि पार्टीहरूले गर्नुपर्ने सहयोग, त्यसै गरी एउटा उदाहरणको रूपमा दिन चाहन्छु मैले, मेला र महोत्सवकै कुरा हुन सक्छन्, त्यसमा केही न केही सहयोग राजनीतिक पार्टी अहिले चाहिँ किनभने दाडुपन्नी त राजनीतिक पार्टीको हातमा छ, अहिले जिल्ला विकासको एलडिओले निर्णय गरेर हुँदैन, जिल्ला विकासको सभापति त छैन, त्यसमा हामीले चाहिँ यहीँको पार्टीहरूलाई रिसाउनुपर्छ। उहाँहरूको पार्टीका चाहिँ नेताहरू एकजना रिसाउनु भयो भने त्यो निर्णय हुन सक्दैन। त्यसले गर्दाखेरि पनि हामीले पार्टीलाई हरेक कुरामा नैतिक रूपमा पनि सहयोग गर्नुपर्ने हुन्छ, भौतिक रूपमा पनि सहयोग गर्नुपर्ने हुन्छ, आर्थिक रूपमा पनि सहयोग गर्नुपर्ने हुन्छ। त्यो किसिमको परिस्थिति अहिले देशव्यापी रूपमा जहाँ पनि छ। एउटा कुरा नि बसन्तजी, तपाईँसँग कुरा गर्दाखेरि तपाईँहरू जस्तो व्यवसायी व्यापारीहरूले हामीले यो पार्टीलाई यति चन्दा दिएका छौँ, सहयोग गरेका छौँ भनेर तपाईँहरू सार्वजनिक गर्न सक्नुहुन्छ? तपाईँहरू चाहिँ हामीले चाहिँ उद्योग वाणिज्य सङ्घ संस्थाको कुरा गर्दाखेरि हामीले पार्टीलाई सहयोग गरेको कुरा हाम्रो चाहिँ प्रत्येक वर्षको वार्षिक प्रतिवेदनमै हुन्छ। पहिलो कुरा, जुन किसिमको एउटा सङ्कटकालको परिस्थिति थियो त्यो बेलाको पारदर्शितालाई हामीले चाहिँ त्यो बाहिर पब्लिसिटी गरेका छैनौँ, तर अहिलेको परिस्थितिमा हामी चाहिँ धेरै चाहिँ सहयोग दिने स्थितिमा पनि छैनौँ। हाम्रो व्यवसायीहरूले व्यक्तिगत रूपमा स्वैच्छिक रूपमा चाहिँ अहिले दिनुभएको छ, कसैलाई करकाप कुनै पनि पार्टीले अहिले पारेको परिस्थिति त छैन, र पनि हामीले चाहिँ जुन किसिमले पार्टीहरूलाई चाहिँ चन्दा दिन्छौँ त्यो आर्थिक पारदर्शिता जुन पार्टीले रहेको त्यसको चाहिँ हामीले पार्टीको नामै लिएर चाहिँ त्यसलाई पब्लिसिटी संस्थागत रूपमा व्यक्तिगत चाहिँ गाह्रै हुन्छ होला। कुनै पनि पार्टीले हामीलाई चाहिँ यो फलानु व्यक्तिले यति नै चन्दा दिनुपर्छ भनेर अहिले बागलुङको परिस्थितिमा त्यो स्थिति चाहिँ छैन। जुन किसिमको अहिले तराईको स्थिति छ त्यो स्थिति अहिले हाम्रो चाहिँ विशेष गरेर पहाडमा त्यो किसिमको स्थिति छैन। र यो चन्दा भन्ने कुरा पनि मैले चाहिँ अलिकति शान्ति सुरक्षासँग पनि जोड्न चाहन्छु। शान्ति सुरक्षाको प्रत्याभूति यदि जनताले गर्न सक्यो भने चन्दाको कुरा पनि अटोमेटिक चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ सेलाएर जान्छ भन्ने मलाई लाग्छ। किनभनेपछि जब चाहिँ मान्छेले आवास आफूले सुरक्षाको महसुस गर्छ, जब शान्तिको महसुस गर्छ, त्यसकारण चाहिँ जसले एउटा चाहिँ दबाबको रूपमा पनि चाहिँ एउटा चन्दा लिन आउँछ भने त्यसलाई चाहिँ प्रतिउत्तर चाहिँ त्यो चाहिँ चन्दा दिने व्यक्तिले पनि गर्दो रहेछ। तपाईँले भन्दै गर्दा केही बेर अगाडि चाहिँ डाडुपन्नीको कुरा गर्नुभयो, राजनीतिक नेताहरूसँग दलहरूसँग अहिले स्थानीय निकायमा निर्वाचन नभएकाले आफ्नै हातमा डाडुपन्नी छ भनेर। यहाँ मोहराज शर्माजी हुनुहुन्छ, यहाँका स्थानीय सञ्चारकर्मी हुनुहुन्छ। मोहराजी, अब मैले थाहा पाएसम्म तपाईँ बागलुङको धेरै गाउँहरूमा गएको विकास निर्माणको रकम चाहिँ कसरी त्यहाँ बाँडफाँड हुन्छ भन्ने कुरालाई लिएर सार्वजनिक छलफलको कार्यक्रम पनि चलाएर हिँड्नुभयो। नारायण, के पाउनुभयो तपाईँ गाउँमा जाँदा? गाविस स्तरमा अहिले यो विगतको केही समयमा म डुली म्याग्दी पर्वत र बागलुङका केही गाविसहरूमा हामी त्यहाँ जाँदा अत्यन्तै दर्दनाक अवस्था छ। गाविसको सर्वदलीय संयन्त्र हुन्छ, सबै कुराहरू उहाँको हातमा हुन्छ। विकास निर्माणका कुराहरूमा पारदर्शिताका कुराहरू गर्दा, त्यसपछि त्यहाँ चाहिँ उपभोक्ता समितिले चाहिँ पारदर्शिता गर्ने कुराहरूमा कोही पनि त्यस्तो पाइएन। यहाँसम्म हामीले पायौँ कि नागरिकहरूले संयन्त्रमा नै रहनुभएका व्यक्तिहरूलाई डनसम्म भनेर चाहिँ आरोप लगाउने जस्ता व्यवहारहरू हामीले पायौँ। देख्दाखेरि अत्यन्तै राम्रो देखिन्छ, संयन्त्र मजबुत देखिन्छ, बडो संयन्त्र मजबुत देखिन्छ, तर उनीहरूले नागरिकहरूले के प्रश्न उठान गर्छन् भने एकता राम्रो, राजनैतिक दलहरूले सहमति र एकताका कुरा गरिरहेछन्, तर स्थानीय स्तरमा हुने यी संयन्त्रको एकतामाथि प्रश्न छ। यो एकता अत्यन्तै भयानक खतरनाक छ हाम्रो लागि भनेर भन्नुभएको थियो। अब नेताहरूले प्रश्नको जवाब दिनुपर्छ, त्यो एकतामा नागरिकहरूले प्रश्न उठाउनुको कारण के होला? म त्यो जवाफ लिइहाल्छु। नरेन्द्र आचार्यज्यू औँला उठाइहाल्नुभयो, अरू थप सहभागी लिनुभन्दा तपाईँको संक्षिप्त जवाफ लिइहाल्छु अगाडि। यसमा अहिले हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले पनि भन्नुभयो, त्यो विधेयकमा एउटा अर्को कुरा पनि थियो, जुनसुकै व्यापारीले आफूलाई मन लागेको पार्टीलाई चन्दा दिन सक्छ, तर उसले आफ्नो आम्दानीको 5% नबढाइ चन्दा दिनुपर्छ भन्ने प्रावधान पनि थियो। र त्यो यदि प्रावधान रहेर त्यो पनि काटियो, त्यो बेलामा हेर्नुहोस्, यदि त्यो प्रावधान रहेको हुन्थ्यो भनेदेखि राज्यलाई दुईतिरबाट नाफा हुन्थ्यो। एउटा, कुनै पनि व्यापारीले कुन पार्टीलाई चन्दा दियो त्यो थाहा हुने भयो, र अर्को उसको कति आम्दानी भयो भन्ने पनि थाहा हुने भयो। त्यसैले पारदर्शी बनाउने भनेको गर्नुभयो आचार्यज्यू, तर तपाईँहरू दोहोरो घाटा गर्दै हुनुहुन्न र जसले चन्दा दिन्छ त्यसलाई करमुक्त गराइदिनु भएको छैन र तपाईँहरूले व्यापारीहरूलाई चन्दा दिएको रकमको करमुक्त हुन्छ, तर 95% राज्यलाई तिर्नुपर्छ नि त। त्यसैले गर्दाखेरि यी दुवैतिर पद्धतिले नियन्त्रण गर्ने हो, मान्छेको मनोवृत्तिमा सुधार आउँछ, त्यो भयानक चाहिँ नैतिकवान हुन्छ भनेर मात्रै त लाखौँमा एक होला। त्यसै मोहराजीले जुन प्रश्न उठाउनु भएको थियो, त्यो गाउँ गाउँमा हुने वा जिल्ला जिल्लामा हुने
सर्वदलीय संयन्त्र मजबुत भयो भने चाहिँ मान्छेहरूले झन् प्रश्न पो उठाए भन्ने होइन. सर्वदलीय संयन्त्र त अब परिवर्तन गर्न जरुरी छ, त्यसैले अन्तरिम ढङ्गको भए पनि स्थानीय निकायमा निर्वाचन अब अनिवार्य भइसक्यो. त्यसैले स्थानीय निकायको निर्वाचनमा पार्टीहरू अत्यन्त गम्भीरतापूर्वक जुट्नु पर्यो. अब संविधान बनाएर पहिला केन्द्रको, त्यसपछि प्रदेशको, त्यसपछि स्थानीय गरेर त त्यो धेरै ढिलो हुन्छ. त्यसैले यदि छिटै निर्वाचन अरू प्रक्रियाको हुँदैन भने पनि स्थानीय निकायको निर्वाचन गर्ने विकल्पमा सोच्नै पर्ने परिस्थिति अहिले आछ. ती सबै कुराको उत्तर अघि उहाँले भनेका प्रश्नहरूको एकमुष्ट उत्तर चाहिँ निर्वाचन नै हो. त्यसपछि स्थानीय निकायको कुरा गर्दा म यहाँ एडभोकेसी फोरम धवलागिरीका संयोजक हुनुहुन्छ राम शर्माजी, म तपाईँको अनुभव जानु के छ, तपाईँहरूले यहाँ काम गर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ? अब पारदर्शीको कुरा गर्ने हो भने भर्खरै घनश्यामजीले सेन्ट्रल कमिटीको मान्छे मेम्बर त पार्टीले आइबे बुझाएको छैन भन्ने थाहा छैन भनेपछि, तिन महिनाभित्र चाहिँ तिराउँछु भनेको चाहिँ अग्निजीले चाहिँ थाहा छैन भनेपछि, यहाँको केन्द्रको त्यस्तो चाहिँ पार्टी जिल्लामा कस्तो होला हामी सहजै अनुमान गर्न सक्छौँ. पारदर्शी छैन. जिल्लामा हामीले चाहिँ निर्वाचन ताका पनि अनुगमन गऱ्यौँ. बुटीबाङको एउटा होटलमा एउटा राजनीतिक पार्टीको चाहिँ सभासदमा को उम्मेदवारले 82,000 रुपियाँ एक रातको तिरेको छ. एउटा अमुक पार्टीले एउटा गाविसलाई 350 चाहिँ झन्डा भएको टी सर्ट बाँडेको छ. एउटा अमुक पार्टीले 55 रुपियाँ पर्ने एउटा पोस्टर चाहिँ गाउँभरि चाहिँ टाँसेको छ. त्यसकारण त निर्वाचन आचार संहिताभन्दा बाहिर सबै पार्टीहरू थिए, हामीले त्यो पनि राख्यौँ. नागरिकले 1 रुपियाँ होइन 5 रुपियाँ हाल्न तयार छ. नरेडीजीको कुरा, जो चाहिँ तपाईँको अख्तियार, जसले चाहिँ तपाईँको चाहिँ त्यो माथि हेर्छ, त्यहाँ नियुक्ति कसले गर्छ? फेरि निर्वाचन आयोग चाहिँ आफैमा तपाईँको संवैधानिक आयोग हो. त्यो आयोगमा हाम्रा यता चाहिँ लोकतान्त्रिक पार्टीहरूले चाहिँ तपाईँको प्रतिवेदन बुझाउनुहुन् भने त्यो अख्तियारमा कसरी बुझाउँछन्? नागरिक 1 रुपियाँ होइन 100 रुपियाँ हाल्न तयार छ, तर त्यसको चाहिँ तपाईँको चाहिँ पारदर्शकले उहाँ सोसियल रूपमा चाहिँ अडिट हुनु पऱ्यो नि त. राजनीतिक पार्टी हुने कि नहुने? बागलुङमा चाहिँ एमाले सोसियल अडिट सकि छैन, कङ्ग्रेस सकि छैन, माओवादी सकि छैन. भर्खर यहाँ बसन्तजीले भन्नुभयो राजनीतिक पार्टी जबरजस्ती पनि चन्दा छ, अहिले पनि छ, तपाईँको दिनुपर्छ. त्यसको पछाडि चाहिँ के छ भन्दाखेरि, जस्तो म कानुन व्यवसायी हो, मेरो राजनीतिक पार्टीलाई मैले नियमित रूपमा चाहिँ सहयोग गरेँ, म के हुन्छु? मलाई न्यायाधीशको लागि सिफारिस गरिदिन्छ. यहाँ तपाईँको चाहिँ व्यवसाय सङ्घले चाहिँ तपाईँको चाहिँ ऊ गऱ्यो भने राजनीतिक पार्टीले के गर्छ? उद्योग वाणिज्य सङ्घको अध्यक्षको टिकट दिन्छ. यही त आखिर चाहिँ नागरिकहरूलाई चाहिँ एउटा एउटा पल्टामा चाहिँ लगाएर राजनीति चाहिँ तपाईँको चाहिँ सुशासित रूपमा चाहिँ तपाईँको चाहिँ देखिएको छैन. राजनीतिक पार्टीहरू जबसम्म आन्तरिक रूपमा चाहिँ बागलुङ जिल्लामा राजनीतिक पार्टीहरूले आफूले नागरिकसम्म चाहिँ हामीले यो पार्टीबाट यति उठाउँ, ल हेर्नुहोस् त कम्युनिस्ट पार्टीहरूमा कति साथीहरू होल्ड टाइमर हुनुहुन्छ, उहाँबाट पैसा कति आउँछ? माओवादीको कुरा गर्नुहुन्छ भने गोदाम घरमा थुप्रै साथीहरू चाहिँ तपाईँको चाहिँ पेसेवर साथीहरू हुनुहुन्छ, उहाँको घरै यहाँ छैन, उहाँले खाना कहाँबाट खाइरहनु भएको छ? त्यो हिसाब चाहिँ माओवादीले बाहिर ल्याउनु पर्छ कि पर्दैन? त्यो पर्छ कि पर्दैन? त्यो तपाईँको अग्नि सापकोटाजी, त्यस्तो सम्भव होला त? बिल्कुल सम्भव छ. र यो विषयमा म अलिकति के कुरा राख्न चाहन्छु त भन्दाखेरि, हामीले चाहिँ हाम्रा कमी कमजोरीको बारेमा गम्भीर समीक्षा गरेका छौँ र राजनीतिक परिवर्तनका लागि, सामाजिक रूपान्तरणका लागि देशमा हजारौँ सङ्घ संस्था छन्, त्यसको सबभन्दा प्रमुख प्रतिनिधि संस्था भनेको चाहिँ राजनीतिक पार्टी नै हो. र राजनीतिक पार्टीको बारेमा हामीले गम्भीर समीक्षा गरिसकेपछि यो कुरा पनि त्यतिकै साँचो हो कि वास्तवमा नेताले जनता जन्मने होइन, क्या जनताले नेता जन्मने हो, जनतातिर पनि हामी फर्कन पर्छ. जसले तपाईँहरूलाई अलि धेरै चन्दा दिन्छ, जसले तपाईँहरूलाई अलि धेरै पैसा दिन्छ, त्यसैलाई पछि न्यायाधीश वा अरू अरू जुन भ्रातृ संगठनको प्रमुख बनाउन सिफारिस गर्नुहुन्छ, त्यो भएको भए पनि त्यो गलत कुरा हो. मैले भन्न खोजेको कुरा के भने, हाम्रो सामाजिक परिवेश कहिले काहीँ के जस्तो लाग्छ भने, रातभरि घोर भन्दा घोर अनैतिक काम, तस्करी, एकदम घिनलाग्दा क्रियाकलाप गऱ्यो भने बिहान उठ्ने बित्तिकै ऊ असाध्य सम्मानित हुन्छ, उसले चन्दा दिइरहेको हुन्छ, चाहिँ लाखौँ दिइरहेको हुन्छ, उसलाई चाहिँ अभिनन्दन गरिरहेको हुन्छ. यो कुरा के हो? हामी सबैले समीक्षा गर्नुपर्छ कि पर्दैन? यो प्रक्रियालाई अन्त गर्न चाहिँ हामीले चाहिँ फेरि आफूभित्र भएका कमजोरीहरू, व्यवसायीहरूभित्र भएका कमजोरी, विभिन्न सङ्घ संस्थाहरू आदि इत्यादि सबैका कमजोरीका बारेमा चाहिँ हामी समीक्षा गर्न तयार छौँ, हामी अग्नि परीक्षामा चाहिँ खडा हुन तयार छौँ. यो प्रतिबद्धता र सङ्कल्प भयो भने फेरि हामी अगाडि जान सक्छौँ. अघि नै तपाईँहरू तिनैजनाले भन्नुभयो, अहिले चाहिँ पार्टी कम्तीमा पार्टीको केन्द्र चाहिँ सभासदहरूबाट आउने लेबी वा चन्दा वा निश्चित प्रतिशतले चलेको छ. अब स्थानीय तवरमा चाहिँ के छ? म एकीकृत नेकपा माओवादीको एकजना पार्टी प्रतिनिधि भविकला रोकाजी हुनुहुन्छ, के छ, कसरी चलेको छ भविकलाजी यहाँ चाहिँ पार्टी, तपाईँको पार्टी? म पनि एउटा कार्यकर्ताको, राजनीतिक कार्यकर्ता पनि हुँ, अनि म संक्रान्तिकारीको जिल्ला अध्यक्ष पनि हुँ. जसरी गोदाम घरमा
जसरी यो नेपाल खाद्य भनेर चिनिन्छ वाइसल कार्यालय, उहाँले चाहिँ आर्थिक पारदर्शिताको कुरा त गरिराख्नु भएको छ, तर चाहिँ गुनाम घरमा कसरी साथीहरू बसिराख्नु भएको छ भन्ने एउटा उत्सुकता, मैले उठाउनुभन्दा पनि उहाँले उठाइदिनु भएकोमा धन्यवाद, र हामी कसरी चलिराखेका छौँ भन्ने कुरा हामीलाई केन्द्रबाट चाहिँ सांसदहरूले कुनै त्यस्तो लेबी दिएको छैन। हामी के हो त भन्दा गाउँ गाविस र वाइसेलदेखि लिएर एउटा लेबीको रूपमा जसरी जनताले सौहार्दपूर्ण वातावरणमा मासिक रूपमा दिएको छ, र त्यही मासिक आधारमा हामी चाहिँ कार्यालयमा बसेका छौँ, कार्यालय सञ्चालन गरिरहेका छौँ। जो केन्द्रबाट आउँदैन तपाईँहरूले यहीँबाट तपाईँहरूको आफ्नो शुभचिन्तक वा जो जोबाट हुन्छ मिले राजी खुसीले नभए अलिकति दबाब दिएर भए पनि लिन चाहिँ पर्छ। त्यस्तो दबाब दिएर पनि हामीले उठाएका छैनौँ कि हामीले हिजोदेखि अहिलेसम्मको रहरै दिएका होला नि त सबैले तपाईँहरूले, रहर भन्दा पनि यस्तो जसरी पार्टीमा लागेका लेबी उठाउने पार्टी मेम्बरहरूले चाहिँ मासिक रूपमा चाहिँ दिनुपर्छ भन्ने एउटा मानसिकताका साथ त्यसरी चाहिँ चलेको छ। ए हरिहर शर्माजी, म तपाईँको विचार लिउँ, नेपाल विद्यार्थी सङ्घको तपाईँ एकजना यहाँको नेता हुनुहुन्छ, कसरी चल्छ पार्टी? पार्टीको खर्च त हामीले त्यो अधिवेशनहरू गऱ्यौँ, ठुला कार्यक्रमहरू गऱ्यौँ भने हामी पार्टीसँग आग्रह गर्छौँ, पार्टीका भातृ संस्थालाई पार्टीको तर्फबाट पनि केही सहयोग हुन्छन् र हामीलाई शुभेच्छा राख्ने व्यक्तित्वहरूबाट सहयोग हुन्छन्, त्यसको हामी यति खर्च यति पैसा उठायौँ, यति चाहिँ यो कार्यक्रममा खर्च भयो भनेर। शुभेच्छा राख्नेहरूलाई गुण चाहिँ कसरी तिरिन्छ पछि? हामी गुण तिर्ने भन्दा पनि उहाँले शुभेच्छाले उहाँले स्वतस्फूर्त दिने कुरो, हामी तपाईँ यति गर्नैपर्छ, भोलि यसो गर्छौँ उसो गर्छौँ भन्ने ढङ्गबाट हामी कहिल्यै पनि जाँदैनौँ, हामी एकदम स्वतस्फूर्त रूपबाट दिनुभयो भने हामी लिन्छौँ, नत्र अब त हामी करकाप गर्ने अवस्थामा छैनौँ। अरूले चाहिँ गर्छन् कि त? साँच्चीकै भन्ने भने हामी सबैले त्यो पारदर्शी त्यो गर्ने कुरा त गलत भइहाल्यो त्यो कुरा, अर्को कुरा पारदर्शिता जहाँ हामी चन्दा लियौँ अरू सहयोग लियौँ भने त्यसलाई चाहिँ पारदर्शी रूपबाट देखाउने कुरामा हामी एकदम हिचकिचाएका छौँ, र हामी लोकतन्त्रवादी सबै पार्टीहरू त्यो कुरा सबै पार्टीभित्रका संस्थाले नै गर्न जरुरी छ, हामी राजतन्त्र निरङ्कुश भयो स्वेच्छाचारी भयो सबै कुरामा चाहिँ भ्रष्ट भयो भनेर हामी त्यसलाई फाल्ने भनेर लाग्ने अनि आफूभित्र त्यो खालको पारदर्शिता नदेखाउने हामी गर्दैछौँ यति वर्षपछि गर्छौँ भन्ने त्यो सोच चाहिँ हाम्रो त्यो पनि निरङ्कुशतावादी सोच हो, हामी त्यो नि जनतालाई अल्मलाउने सोच हो। यहाँ अस्पताल व्यवस्थापन समितिका कृष्ण केसीजी हुनुहुन्छ, तपाईँ फेरि पत्रकार पनि हुनुहुन्छ यहाँको स्थानीय, राजनीतिक दलहरूको यो अर्थतन्त्र कुरा गर्दा चाहिँ के देख्नु भएको छ? नेपालमा राजनीतिक दललाई प्रहार गर्ने कुरो पनि अलिक बढी भयो जस्तो मैले महसुस गरिरहेको छु, जस्तो विकसित देशमा के हुन्छ भने सभासद हुँदा चाहिँ त्यसलाई निश्चित पेन्सनको व्यवस्था हुन्छ, तपाईँको चाहिँ नेपालमा के छ भने पेन्सन पनि छैन केही पनि छैन, राजनीतिमा चाहिँ अनइम्प्लोइमेन्ट पेन्सन दिन तयार होइन होइन पेन्सन दिन तयार नतयार त्यो राज्यको क्यापेसिटीमा भर पर्छ, जस्तो अघि पनि कुरा आयो यहाँ, तर दलहरू सचिनै पर्ने के छ भने दलहरूमा पछिल्लो चरणमा अहिले अलि मनोमानी बढिया छ, म तपाईँलाई मेरै म एउटै उदाहरण दिन्छु, अस्ति राजनीतिक दलहरू बागलुङ जिल्लाबाट काठमाडौँमा डेलिगेसन जानु, तर धौलागिरी अञ्चल अस्पतालको बारेमा हामीले यहाँको सिडिओसहित बसेर चाहिँ एउटा निर्णय गरेका छौँ, इस्टिमेट गराएका छौँ, अहिले हामी नयाँ अस्पताल चलाउँदैछौँ, करिब 6 करोड रुपियाँ लाग्छ भनेका छौँ, तर दलहरूले गएर जिल्ला विकास समितिलाई गाडी मागेर आउनु, एक दुईवटा बाटाका कुरा गर्नुभयो, र दलहरू कसरी जानुभयो त्यहाँ भन्दा एकजना बराबर 900 कति रुपियाँ जिल्ला विकासले छुट्याइदियो, उसलाई गाडी थिएन, गाडी पनि मागिदिनु भयो एलडिओलाई। अब मैले भन्न खोजेको कुरो अलि दलहरूभित्र त्यो आन्तरिक छलफल नै भएन, काङ्ग्रेसको माओवादीको एमालेको उहाँहरूको भित्र नै छलफल भएन, भनेपछि अलि मनोमानी जिल्ला विकासले चाहिँ जिल्लाले चाहिँ पार्टी प्रतिनिधिहरूलाई पैसा दिए त्यही भएर उहाँहरूलाई गाडी मागिदिनु भयो, तपाईँहरूले पैसा दिन सक्नु भएन, अस्पताललाई केही मागिदिएन, त्यो त मैले अब के भनौँ होइन, अब यहाँ के छ भने एकजना महिलाको चाहिँ बच्चा उल्टो पऱ्यो भने कार पोखरा लानुपर्छ चाहिँ आइसियूमा, बागलुङमा चाहिँ आइसियू बनाउनु पऱ्यो भनेर यी नेताहरूलाई बिरामी हुम्ला भन्ने छ कि छैन त्यो मलाई थाहा छैन, होइन अब अस्पतालको अध्यक्ष त म भएको छु तर गर्ने त दलहरूले नि हो नि, त्यसो भने त मेरो भनाइ के छ दलहरूमा मनोमानी चाहिँ छ। हस् एकदम धन्यवाद तपाईँको विचारको लागि। अन्तरपार्टी महिला सञ्जालको तर्फबाट यहाँ मना केसी हुनुहुन्छ, म तपाईँको विचार जानु, पारदर्शिताको कुरा उठ्दा दलहरू कतिको पारदर्शी छन् यहाँ चाहिँ अब छ्याङ्गै दुतैले नुहाएको होइन अथवा त्यस्तो छर्लङ्गै छ भन्ने कुरा त अब त्यो पताउने कुरो नि भएन, तर आर्थिक सङ्कलन गरिसकिसकेपछि त्यसलाई खर्च गर्ने पद्धति र पारदर्शिताका साथ हामीले यो गऱ्यौँ है, यो के अरे हामीले उठाएका चन्दा हरूले वास्तवमा भनियो भने उसैलाई आत्मगलानी जस्तो मैले दिएर के भयो त आखिर त्यसको सही सदुपयोग भएन भन्ने खालको एउटा आम जनमानसमा परेको अवस्था छ। तर समग्रमा भन्दाखेरि पार्टीहरूले पनि जस्तो अब सङ्गठित सदस्यताहरू सदस्यता अब कहिले देउसी भैलो अनि शुभचिन्तक
र अब त्यस्तै गरी विभिन्न शिक्षक कर्मचारीहरू रहेकोमा उहाँहरूबाट केही प्रतिशत सहयोग लिएर यसरी चाहिँ सञ्चालन गरिराखेको अवस्था हो। र अघि धेरैले भन्नुभयो जसले चन्दा दिन्छ उसैलाई कहिलेकाहीँ चाहिँ आत्मग्लानी हुन्छ है चन्दा दिएकोमा। अब त्यो आत्मग्लानी हुनमा त के भन्दाखेरि अब उसले चाहिँ आफूले चाहिराखेको हुन्छ। मेरो अब जस्तो अहिले यहाँ के अरे फरक क्षमता भएको अपाङ्गताको कुरा गरौँ न त हामीले महिला पुरुषको समा के अरे समानताको कुराहरू समावेशीका कुराहरू धेरै हामी गरेका छौँ तर त्यो कार्यान्वयन अलिकति मन्द गतिमा भएछ। अब धेरै बेर मैले सहभागीहरूको विचार सुनिरहेँ तपाईँहरूको जवाफ त लिन्छु तर प्रश्न लिएर त्यो प्रश्नको जवाफ तपाईँहरूको लिउँ। उहाँहरूलाई प्रश्न सोध्दैछु कोही हुनुहुन्छ? म रामबहादुर जीसी। मलाई यो आर्थिक पारदर्शिताको कुरा गर्दा हाम्रा नेताहरूमा खालि राज्यको कोष ल्याएर पार्टी चलाउने भन्ने मात्रै चिन्तन छ। हाम्रो देश कृषि प्रधान देश हो। 65% यो देशका कृषकहरू छन्। यो देशमा वन छ जङ के अरे खोला नाला छन् थुप्रो उत्पादनका क्षेत्रहरू छन्। यो देशमा उत्पादन गर्ने जनतालाई आर्थिक रूपमा सबल बनाउने जनताहरूले आर्थिक रूपमा सबल बनाउने त पार्टीलाई त्यसै चलाउँछन् नि। जनताहरूलाई सबल बनाउनुतर्फ तपाईँहरूको ध्यान कहिल्यै नै गएन कहिल्यै गएन। कृषि उत्पादन गर्नेतर्फ वन बढाउनेतर्फ नदी नालाबाट विद्युत उत्पादन गर्नेतर्फ विकास निर्माणतर्फ यहाँहरूको कहिल्यै नै गएन। यहाँहरूको ध्यान कहाँ मात्रै गयो भने कार्यकर्ता युवाहरूलाई दस्ता बनाउने दस्ता बनाएर कब्जा गर्ने ठेक्का पट्टा कब्जा गर्ने अनि कार्यालयमा कब्जा गरेर आफ्ना कर्मचारी आफ्ना आफू इतरका कर्मचारी हाल्ने अनि धेरै किसिमका हत्कण्ड अप्नाएर तिनीहरूलाई चाहिँ बेरोजगार बनाउने अनि त्यसपछि आफ्नो पछि लगाउने। अझै कतिपय नेताहरू त मानव बेचबिखन भनौँ न एक किसिमको त्यो मानव बेचबिखनै हो। विदेश युवाहरूलाई विदेश पठाउने अभियानमा लाग्नु भएको छ धेरै नेताहरू। आर्थिक पारदर्शिताको कुरा गरिरहँदा उत्पादनै भएन खाने चिजै भएन भने भोलि के होला अवस्था। त्यस कारण उत्पादन गर्नेतर्फ यहाँहरूको सोच छ कि छैन यो तिनटै नेताहरूले योतिर ध्यान दिनुहुनेछ यो जवाब दिनुहुन्छ भनेर। हस् रामजी, घनश्याम भूषालजी कस्तो लाग्यो उहाँको सोच? यसै हेर्दाखेरि सामान्यतया दस्तावेजहरू हेर्दाखेरि राजनीतिक घोषणाहरू हेर्दाखेरि घोषणापत्र हेर्दाखेरि दलहरू आर्थिक विकास उन्नति रोजगारीको सिर्जना उद्योग धन्दाको विकास लगानी भित्र्याउने यी धेरै कुरामा उनीहरू प्रतिबद्ध देखिन्छन् घोषणाको हिसाबले राजनीतिक औपचारिक हिसाबले। तर समस्या यो बिचको समस्या के हो भने हामी एउटा लामो धेरै डरलाग्दो धेरै कहाली लाग्दो हिंसात्मक द्वन्द्व बेहोरेर आएका छौँ र एउटा संविधान निर्माण नहुन्जेलीसम्म शान्ति प्रक्रिया नटुङ्गिँदासम्म हामीले एउटा राम्रो आधारभूत हिसाबले अब अगाडि बढ्छ है मुलुक भन्ने कुनै सम्भावना हुँदैन। यसले गर्दाखेरि चाहिँ अहिलेको सम्पूर्ण ध्यान सम्भव भएसम्म सम्पूर्ण पार्टीले यतापट्टि लगाउनु परेको कारणले गर्दाखेरि वास्तवमा धेरै कुरा छुट्या छन्। एक दुई यो संक्रमणकालमा पार्टीहरू त्यो कुरामा केन्द्रित हुनु परेको यिनका इतिहास यिनका पात्र यिनका आग्रहको कारणले त्यो पनि राम्ररी अगाडि जान नसकेको। अर्कोतिर यसको फाइदा उठाएर विभिन्न पार्टी दल सङ्घ संस्थामा रहेका विभिन्न मान्छेहरूले गडबडी मचाउनेहरूले स्वार्थीहरूले अपराधीहरूले विभिन्न खालका चाहिँ कामहरू गरिराखेको। त्यसो गर्दाखेरि चाहिँ यी सबै समस्याहरू छन्। यहाँ स्थानीय निकायको र खास गरी राजनीतिक पार्टीसँग सम्बद्ध रहेको भ्रष्टाचारको बारेमा अपारदर्शिताको बारेमा केही कुराहरू आए त्यसको निर्वाचन र पार्टीलाई चाहिँ राज्यले सहयोग गर्ने समाधानको कुरा आयो। यसका साथसाथै हामी सम्पूर्ण ध्यान लगाएर शान्ति र संविधानलाई ग्यारेन्टी गर्न सक्यौँ भने साँच्चै पार्टीको टेस्ट त्यतिखेर हुन्छ। कुन पार्टी रोजगारी क्रिएट गर्ने हो उत्पादन रोजगारी सिर्जना गर्ने हो उत्पादनका तर्फ लैजाने हो कसले चाहिँ बनारसी पण्डा जस्तो चाहिँ ढुकी खाने पार्टी बनाउने हो भन्ने कुराको साँच्चैको परीक्षा त्यतिखेर हुन्छ। नत्र अहिले हामी सबैले राम्रो नराम्रो कोही राम्रै होला कोही नराम्रो होला सबैका एकै खालका दाबी हुन्छन् अनि तिनको को राम्रो र को नराम्रो भनेर छुट्याउने बेलै भएन। म खड्ग थापा, म धौलागिरी बमै क्याम्पसको सोभी सचिव हो। वास्तवमा अहिले जो बहस भइरहेको छ यो बहस हुँदाखेरि दलहरू पारदर्शी छैनन् भन्ने कुरा निष्कर्ष निकाल्न सकिन्छ। र मेरो प्रश्न कहिलेसम्म स्थानीय तहसम्म वार्षिक रूपमा आयव्यय सार्वजनिक गर्न सक्ने दलहरूले एउटा प्रश्न कहिलेसम्म त्यो आर्थिक पारदर्शी भएर सबै नागरिकले थाहा पाउने भन्ने प्रश्नको चाहिँ म जवाफ लिउँ है त। अग्नि सापकोटा, म तपाईँबाटै जवाफ लिन्छु। म अलिकति पहिलाको जवाफ अलिकति दिउँ जस्तो लागेछ। हामी शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि सहकारिताको माध्यमबाट म उहाँ साथीको चाहिँ प्रश्नतिर केन्द्रित भएर माध्यमबाट हामीले धेरै ठुला ठुला प्रयत्न पनि गरेका छौँ।
हाम्रो तमुवान राज्य समिति छ, त्यो तमुवान राज्य समितिले चाहिँ एउटा स्कुल सञ्चालन गरेको छ जहाँ चाहिँ प्रति जग्गा लिजमा लिएर चाहिँ स्कुल सञ्चालन गरेको छ र उसले चाहिँ त्यहाँ उत्पादनको काम पनि अगाडि बढाएको छ र अहिले म तपाईँहरूलाई जानकारी दिउँ उसले चाहिँ गाईहरू पालेको छ, त्यहाँ 300 विद्यार्थीलाई चाहिँ बिहान पनि बेलुका पनि चाहिँ गाईको दुध दिन्छ, त्यहाँ द्वन्द्वमा परेका बालबालिका पनि छन्, अनि त्यसपछि त्यसका साथसाथै त्यो तमुवान राज्य कार्यालय यसरी चलेको छ कि ती उत्पादन भएका तरकारीले उनीहरूलाई खान पुगेर पनि त्यो बेच्न पनि पुग्छ, यस्ता खालका असाध्यै सृजनात्मक रचनात्मक काममा पनि हामी गएका छौँ। हामीले राज्यमा सबै चाहिँ स्रोत साधन केन्द्रित गरेर अनि राज्यबाट नै चाहिँ नियन्त्रण गर्दा अहिलेको सापेक्षतामा सबभन्दा वैज्ञानिक वस्तुवादी त्यो हुनसक्छ, हामीले सोचेका कुरा गरेका छौँ। राज्यबाट लिएर गरौँला भनेर होइन, म भनौँ न तुलनात्मक हिसाबमा यो चाहिँ डनहरूको समस्या, यो चाहिँ पुरै चाहिँ झडप हुने समस्या, यस सबै समस्याबाट चाहिँ सोध्दै जाँदा यो उपाय चाहिँ अहिलेका लागि चाहिँ अलिक बढी वैज्ञानिक, अलिक बढी वस्तुवादी र यो उपाय लागू गर्दा चाहिँ बढी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले त्यो गरेको। सबभन्दा हामीले जोड के पनि गरेका छौँ भने उत्पादन सहकारी बढाउनका लागि केही मोडेलहरू खडा पनि गरेका छौँ, भनौँ न हामीले चाहिँ पसिना बगाएर चाहिँ एउटा सुनौलो सृजना निर्माण गरेर पनि खाएका छौँ क्या, त्यसले गर्व पनि गर्छ। कहिलेकाहीँ विकृतिका डुङ्गुरहरू खडा हुँदा निश्चित रूपमा तपाईँहरूलाई भन्छु, दिल खोलेर भन्छु, कहिलेकाहीँ हामीलाई कहाली लाग्छ के यो फोहोरका डुङ्गुर सफा गर्न त सकिन्छ भन्ने लाग्छ। तपाईँहरूको यो जागरुकताले चाहिँ फेरि मलाई ऊर्जा बढेको छ, मनोबल बढेको छ, विश्वास बढेको छ। अन्तिम सहभागीले सोध्नु भएको स्थानीय तहसम्म कहिलेसम्म थाहा पाइएला, पारदर्शी होला भन्ने उहाँको प्रश्न, छिटोभन्दा छिटो थाहा पाउनेतिर हामी गम्भीरतापूर्वक लाग्छौँ, त्यस अनुसार चाहिँ हामी पार्टीमा पहल गर्छौँ। त्यही आचार्यज्यू तपाईँको जवाब चाहिँ, हामीले केन्द्रलाई गएको केही वर्षदेखि पूर्ण नभए पनि पारदर्शी बनाउने प्रक्रियालाई चालु राखिसकेकै छ। अब जहाँसम्म जिल्ला र तल्लो तहको कुरा छ, त्यो जिल्ला र तल्लो तहको पनि हामीले अहिले एउटा नियमावली बनाएका छौँ र हामी तल पनि माथि पनि ती प्रक्रियाहरूलाई लागू गराउने सन्दर्भमा निरन्तर छौँ। त्यसैले गर्दाखेरि केही कामहरू भइसकेका छन्, केही कामहरू निरन्तर रूपमा हुन्छन् र फेरि पनि मेरो भनाइ चाहिँ के हो भनेदेखि, पार्टीलाई राज्यले दिने कुरालाई राज्य सम्पन्न भएर राज्यको सामर्थ्य अनुसार दिने कुरालाई अनौठो मान्नै हुँदैन। त्यो अनौठो मान्न थालियो भनेदेखि अरू थुप्रै किसिमका चाहिँ कठिनाइहरू सिर्जना हुन्छ। निर्वाचन आयोगमा प्रत्येक उम्मेदवारको खर्च कम गर्नका लागि हामीले, भारतले 50 वर्ष लगायो, 60 वर्ष लगायो त्यही कुरा गर्न, हाम्रो 5-6 वर्षमा पनि भएको छ। हामीले एउटा पोस्टर, एउटा ब्यानर, एउटा के पनि लगाउन नपाउने नियम पालना भयो, नियम पालना गराउनु पर्यो। कुरो चाहिँ त्यो नियमले खर्च चाहिँ स्वात्तै घटाउँदो रहेछ। हुन्छ, पद्धतिबाट घट्नु जरुरी। घनश्याम भुसाल, त्यही अन्तिम प्रश्नकै जवाफ म अपेक्षा। अब अर्को संरचना बनाउनु जरुरी छैन, संरचनाका हिसाबले हाम्रो केन्द्रीय लेखा परीक्षण आयोग छ, त्यससँग हरेक अवस्थामा हिसाबहरू कहाँ बनेका छन् र कहाँ बनेका छैनन् अपडेटेड छ भनौँ न। यस हिसाबले हामी नीतिगत रूपमा, संरचनाका रूपमा जुनसुकै बेला यो लागू गर्न सक्छौँ। टेक्निकल्ली केही समस्या समय लाग्यो भने त्यो अर्को कुरा हो, नत्र संरचनाको हिसाबले, प्रक्रियाको हिसाबले नेकपा एमाले जुनसुकै बेला तयार छ। हस्, आजको राजनीतिक दलहरूको पारदर्शिता, आर्थिक पारदर्शिताको विषयको छलफल हामी यहीँ टुङ्ग्याउँछौँ। आजको यो छलफल तपाईँलाई कस्तो लाग्यो, प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ नेपाल। इमेल ठेगाना हो nepali.letters@bbc.co.uk र एसएमएस मार्फत प्रतिक्रिया पठाउन साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर 6677 पठाउन सक्नुहुन्छ। आजको बागलुङमा तयार गरिएको सासवालको यो बहसमा सहभागी भइदिनु भएकोमा नेकपा एमालेका नेता घनश्याम भुसाल, नेपाली काङ्ग्रेसका नेता नरहरि आचार्य र एकीकृत नेकपा माओवादीका नेता अग्नि सापकोटा लगायत यहाँ उपस्थित दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।